मेलबर्नमा अवस्थित बक्स हिल इन्स्टिच्युटले आफ्नो शतवार्षिकी पूर्ण गर्नेछ। यसै विषयमा बक्स हिल इन्स्टिच्युटले विभिन्न राष्ट्रहरूमा गई विद्यार्थीहरूको समुदाय वृद्धि गर्ने उद्देश्यका साथ सेमिनार, वर्कसप लगायतका क्रियाकलापहरू अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा नेपाल र भुटानका लागि भ्रमणमा आउनुभएका बक्स हिल इन्स्टिच्युट मेलबर्नका म्यानेजिङ डाइरेक्टर जोन क्यूले एक कार्यक्रमका बीच नेपाली परामर्शदात्री संस्थाहरूलाई सम्बोधन गर्नुभएको छ। विशेष गरी विगतमा राम्रा विद्यार्थी बक्स हिल इन्स्टिच्युटमा पठाइरहेको र भविष्यमा पनि यसको निरन्तरताको आशा गर्दै उक्त कार्यक्रम मार्फत सम्पूर्ण एजेन्टहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। बक्स हिल इन्स्टिच्युटका नेपाल प्रतिनिधि विदित आचार्यले नेपाली शैक्षिक परामर्शदात्री संस्थाहरूले पुर्याएको सहयोगको बारेमा प्रकाश पार्नु भएको थियो। साथसाथै बक्स हिल इन्स्टिच्युटले आफ्नो सेवालाई अझ फराकिलो बनाउनका लागि बासु अवस्थीलाई बक्स हिल इन्स्टिच्युट फ्यामिलीमा स्वागत गरेको छ।